नमस्कार यहाँहरू सम्पूर्णलाई सधैँझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी इपिएस टपिक कोर्स बुकको इल्गी रिडिङ सम्बन्धी क्वेशनहरू हल गर्न सिक्नेछौँ। यो हाम्रो 2021 मा परिमार्जित भएको चेन्ज भएको बुक अनुसारको रहेको छ। सबैजनाले ध्यान दिएर हेर्नुहोला र ध्यान दिएर बुझ्ने कोसिस गर्नुहुन्छ भन्ने आशा गरेको छु। यदि हजुरहरू सेल्फ स्टडी गर्दै हुनुहुन्छ भने पनि यसले थोरै भने पनि हेल्प गर्छ। सबैजनाले राम्ररी हेर्नुहोला। हामी 6 च्याप्टरबाट हेर्छौँ है त। 6 च्याप्टरको इपिएस टपिक इल्गी इपिएस टपिक रिडिङ हेरौँ। इपिएस टपिक रिडिङमा Question 1 and 2 are about vocabulary items that represent occupation. Look at the pictures and find the right job. इरेस इबन 1 देखि 2 था ओमकुरिमुल फोगो मान्नुन थानरुल खुरु सिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ। Look at the pictures and choose the right answer. हामीलाई यसरी नै पिक्चर मात्र पत्ता लगाउनु पर्ने दुईवटा क्वेशन एक्जाममा फाइनल एक्जाममा आउनेछ। सबैजनाले ध्यान दिएर हेर्नुहोला। ध्यान दिएर चित्र सहित चित्रको मिनिङलाई क्याप्चर गर्नु पर्यो। हेरौँ हामी इल्बनमा जहिले पनि पिक्चर राम्रोसँग चिन्ने, त्यसपछि तपाई बोर्डमा जाने है त। इल्बनमा पक्का पनि तपाईहरुले चित्र पत्ता लगाउनु भइसक्यो होला। इल्बनमा हेरौँ। वेसा वन कम्पनी कर्मचारी, इबन सन्सेङ निम शिक्षक, साम्बन ख्याङछालग्वान प्रहरी जवान प्रहरी, साबन खुङ्मु ओन निजामती कर्मचारी। आन्सर हाम्रो इबनको रहेको छ। सन्सेङ निमको पिक्चर हो। सन्सेङ निम 정답은 2번입니다. 이번마 जाउँ। 1번 छमुन पसले, 2번 अबु माझी, 3번 मोक्सु कार्पेन्टर, 4번 नुङ्बु किसान अथवा कृषक। किसानको पिक्चर रहेको छ। 정답은 4번입니다. 농부 Okay, question 3 is about choosing the word for someone's nationality, and question number 4 is about someone's name. Question number 5 is about whether you understand the meaning of yes or no. Think about what you studied today and answer the question. सामेसा ओवन 3 देखि 5 फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरु सिप्सियो। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। Choose the most appropriate word to fill in the blanks. फिनखाने हामीलाई फाइनल एक्जाममा 6 वटा आउँछ। एक ठाउँमा 4 वटा र अर्को ठाउँमा 2 वटा गरी टोटल फिनखाने हाम्रो 6 वटा आउँछ है। यसरी नै अब यो त स्टार्टिङ रहेको छ, एकदमै सिम्पल सरल रहेको छ। साम्बनमा छनुन भेटुनाम इम्निदा, म चाहिँ भियतनाम हो भनिएको छ। अप्सनमा हेरौँ। इल्बन मङ्गोल मङ्गोलिया, इबन साराम मानिस, साम्बन इन्सा अभिवादन, साबन नारा देश।
저는 베트남 사람 입니다. म चाहिँ भियतनामी मानिस हो. I am Vietnamese. आन्सर E1 को रहेको छ. अरू पक्कै पनि तीनवटा मिल्दैन. लगाएर अथवा राखेर तपाईहरुले ट्राई पनि गर्न सक्नुहुन्छ. 저는 베트남 사람입니다. म भियतनामी मानिस हो. साबुनमा हेरौं गाले भन्छ 이 무엇입니까? के हो? 나 리한입니다. 리한 हो. 1번 한국, 코리아, 2번 직업, पेशा, 3번 이름, नाम, 4번 छमोन, पसले, स्टाफ. अब मिल्ने आन्सर कति नम्बर होला त हाम्रो? मिल्ने आन्सर चाहिँ 3번 रहेको छ. नाममा के भनेको छ? रिहान입니다 भनेको छ. पक्का पनि नाम सोधेको होला हैन? इरुमी मुहसिमनिका नाम के हो? रिहान입니다. रिहान हो. जाउँ ओभनमा गाले भन्छ 학생입니까? विद्यार्थी हो. ना 회사원입니다. कम्पनीको कर्मचारी हो भन्छ है त. 1번 ने हजुर yes, 2번 아니요 होइन नो भन्न खोजेको. 3번 괜찮아요 ठिकै छ. 4번 감사합니다 धन्यवाद थ्याङ्क यू. 학생입니까? अब यहाँ 회사원입니다 भनेपछि त तपाईलाई ने 회사원입니다 हुन्छ त? पक्का पनि हुँदैन है. यहाँ विद्यार्थी हो भनेर सोधिएको छ. होइन कम्पनीको कर्मचारी हो भन्न खोजेको हो. 학생입니까? 아니요 회사원입니다. होइन कम्पनीको कर्मचारी हो. विद्यार्थी चाहिँ होइन कम्पनीको कर्मचारी चाहिँ हो भन्न खोजिएको है. विद्यार्थी होइन विद्यार्थी नभए के हो त? 회사원 हो भन्न खोजिएको हो. जाउँ हामी वाक्जाङ यन्सुपमा है. थप क्वेसन न्यू बुकमा थपिएको क्वेसनहरु चाहिँ यही नै हो है. इल्कीको एभ्री च्याप्टरमा चाहिँ थपिएको छ. 이래서 3번 다음 그림을 보고 맞는 문장을 고르십시오. दिएको चित्रलाई हेरेर मिल्ने वाक्यलाई छान्नुहोस् भनिएको छ. परीक्षामा यसरी नै दुईवटा चित्रको क्वेसन आउनेछ हामीलाई. Look at the following pictures and choose the correct sentence. 1मा अब तपाईले झण्डा हेरेर चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है. कुन देशको झण्डा हो भनेर थाहा पाउनु पर्ने हुन्छ. कुन देशको झण्डा होला राम्रोसँग हेर्नु पर्यो. हेर्नुस् त 1번को अप्सन हेरौँ है त. 1번 태국 사람입니다. थाइल्यान्डको मानिस हो. 2번 중국 사람입니다. चाइनाको मानिस हो. 3번 방글라데시 사람입니다. बङ्गलादेशको मानिस हो. 4번 उज्बेकिस्तान 사람입니다. उज्बेकिस्तानको मानिस हो भनेर भनिएको छ. यो चाहिँ 태국 사람입니다. थाइल्यान्डको मानिस हो. यो 태국को झण्डा रहेको छ. 정답은 1번입니다. 2번मा जाउँ. अब के को पिक्चर होला अप्सन हेरौँ है त. 1번 목수입니다. कार्पेन्टर हो. 2번 농부입니다. किसान हो. 3번 어부입니다. माझी हो. 4번 기술자입니다. टेक्निशियन हो. यो पिक्चर के को होला? माझीको है. माछा मारिरहेको पिक्चर छ. 어부입니다. माझी हो. 정답은 3번입니다. 3번मा पिक्चर चिन्नुभयो होला पक्का पनि नेपालीमा चाहिँ. अब हेरौँ है कोरियनमा के भन्छ त्यसलाई.
1번 가위입니다. कैची हो. 2번 필통입니다. ज्योमेट्री बक्स हो. पेन्सिल पेनहरु राख्ने बक्स हो. 3번 볼펜입니다. बलपेन हो. 4번 지갑입니다. पर्स हो. यो चाहिँ के हो त? 가위 हो. 가위입니다. कैचीलाई 가위 भनिन्छ. 정답은 1번입니다. हेरौँ हामी फेरि फिनखाने. 406번 फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो. खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्. Choose the most appropriate answer to complete the dialogues. गा ड्यास क्वेसन सोधिएको छ. ना मङ्गोल साराम입니다. मङ्गोलियन मानिस हो. अप्सनमा हेरौँ. 1번 रिहान입니까? रिहान हो. 2번 학생입니까? विद्यार्थी हो. 3번 직업이 무엇입니까? पेशा के हो. 4번 अनु नारा साराम입니까? कुन देशको मानिस हो. मङ्गोल साराम입니다 भनेको छ. अब क्वेसनमा हामीलाई के चाहियो होला त? अनु नारा साराम입니까? कुन देशको मानिस हो. मङ्गोल साराम입니다. मङ्गोलियाको मानिस हो. I am Mongolian. 정답은 4번입니다. एन्सर चाहिँ 4 नम्बरको रहेको छ. जाउँ ओभनमा गाले भन्छ. क्वेसन सोधिएको छ. नाले आनियो खानोसा입니다. होइन नर्स हो. अप्सनमा हेरौँ. 1번 회사원입니까? कम्पनी कर्मचारी हो. 2번 리한씨입니까? 리한जी हो. 3번 한국 사람입니까? कोरियन मानिस हो. 4번 अनु नारा साराम입니까? कुन देशको मानिस हो. अब हामीले यहाँ आन्सर अनुसार चाहिँ के गर्नु पर्यो? क्वेसन चाहिँ राख्नु पर्यो है. अब आन्सर कुन हुन्छ होला? 1번 है त. 회사원입니까? कम्पनीको कर्मचारी हो. आनियो खानोसा입니다. होइन नर्स हो. कम्पनीको कर्मचारी चाहिँ होइन नर्स चाहिँ हो. आन्सर हाम्रो 1번. युगपनमा हेरौँ. गाले भन्छ 안녕히 계세요. गुड बाई. राम्रोसँग बस्नुहोस्. 안녕히 계세요. राम्रोसँग बस्नुहोस् भनेपछि अब के भन्छ होला जाने मान्छेले पक्कै पनि? नामा हेरौँ है अप्सन. 1번 안녕하세요. नमस्कार हाय हेलो. 2번 실례합니다. माफ गर्नुहोस्. 3번 안녕히 계세요. 안녕히 가세요. राम्रोसँग जानुहोस्. गुड बाई. 4번 처음 뵙겠습니다. 처음 뵙겠습니다. पहिलोचोटि भेटेको हुँ भने चाहिँ भनेको छ. के भन्ने होला? 안녕히 계세요. 안녕히 가세요. 정답은 3번입니다. राम्रोसँग बस्नुहोस् भनिएको छ. आन्सरमा राम्रोसँग जानुहोस् भन्नु पर्यो. ओके हामी नेक्स्ट च्याप्टरमा जान्छौँ है त. सेभेन च्याप्टरको इल्गी है. 7 च्याप्टरको इल्गी रहेको छ. EPS topic इल्गी. EPS topic reading. Question 1 and 2 are about choosing the right place by looking at the pictures, and question 3 is about choosing the right objects. Choose the right words for the pictures भनेको छ. इरेस साम्बन
थाउमकुरिमुल फोगो मान्नुन थानरुल खुरुसिप्सियो दिएको चित्रलाई हेरेर मिल्ने शब्दलाई छान्नुहोस् भनिएको छ। लुक एट द पिक्चर्स बिलो एन्ड चुज द राइट वर्ड्स। इल्भनमा ठ्याक्कै हामीलाई के भनेको कुन चाहिँको पिक्चर कुन पिक्चरको नाम ठ्याक्कै त्यही हो भनेर चाहिँ ठ्याक्कै आउने चाहिँ एक्जाममा चित्र दुईवटा त आउँछ तर एउटा चाहिँ जे होस् अब घर छ भने घर मात्रै भनेर दिन्छ अनि अर्कोमा चाहिँ अब घरमा केही गरिरहेको कोही मान्छे केही काम गरिरहेको त्यस्तो टाइपको भनेर चाहिँ अर्को पिक्चर आउँछ। हेरौँ हामी इल्भनमा ल है इल्भनमा के को पिक्चर हो अप्सनमा जाउँ है। इल्भन छिप घर, इबन सिजाङ बजार, साम्बन होइसा कम्पनी, साबन माथु माट। यो चाहिँ हाम्रो छिप है घरको पिक्चर रहेको छ। पिक्चर सहित वर्ड मिनिङ क्याप्चर गर्नु पर्यो। इबनमा हेरौँ अप्सन हेरौँ इल्भन मियोङसिल ब्युटी पार्लर, इबन फ्यानुइजम 24 घण्टा पसल, साम्बन सेथाक्सो लुगा धुने ठाउँ, साबन सुपर मार्केट। अब यहाँ हेर्नुहोस् त यो ड्राई क्लिनिक हो है। हेर्नु त लुगा झुन्डाइरहेको पिक्चर देखाइरहेको छ। सेथाक्सो रहेको छ। छाङदाबुन साम्बन입니다। साम्बनमा हेरौँ इल्भन इबुल सिरक, इबन उसान छाता, साम्बन यल्सोय चाबी, साबन खाबाङ झोला। यो चाहिँ हाम्रो उसान है छाताको पिक्चर हो। छातालाई उसान भनिन्छ भनेर जान्नु पर्यो। छाङदाबुन इबन입니다। Listen to the following dialogue and choose the right words to fill in the blanks. Think about what you have studied and try to answer the question. साइस ओबन फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने खाचाङ आलमाजुन गर्छु खोरु सिप्सियो। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनिसकेको छु मैले। फिनखाने 6वटा आउँछ, एक ठाउँमा 4वटा अर्को ठाउँमा 2वटा गरेर हामीलाई टोटल फिनखाने 6वटा आउँछ। एकदमै इम्पोर्टेन्ट हो। राम्रोसँग हेर्ने राम्रोसँग एन्सरहरु चाहिँ चुज गर्ने। साबनमा गाले बन्छ यगिगा इम्निका, 사무실입니다. नाले भन्छ 사무실입니다. अब के हुन्छ होला एन्सर अप्सनमा हेरौँ। 1번 언제 कहिले, 2번 누구को, 3번 어디 कहाँ, 4번 무슨 कुन। 여기가 어디입니까? 정답은 3번입니다. मिल्ने एन्सर चाहिँ हाम्रो 3번 रहेको छ। 여기가 어디입니까? यहाँ चाहिँ कहाँ हो? 사무실입니다. अफिस हो। यसरी हेरौँ ओभनमा गाले भन्छ छगे एयो, 가족 사진 इएयो परिवारको फोटो हो। 1번 왜 किन, 2번 뭐 के, 3번 장소 ठाउँ, 4번 나라 देश। छगे मो हेयो उ त्यो के हो है एन्सर चाहिँ 2번 रहेको छ। छगे मोएयो उ त्यो के हो, 가족 사진이에요 परिवारको फोटो हो। जाउँ हामी 확장 연습मा। 이래서 3번 다음그림을 보고 알맞은 단어를 고르십시오. दिएको चित्रलाई हेरेर मिल्ने शब्दलाई छान्नुहोस् भनिएको छ। Look at the pictures and choose the right word. 1번
हेर्नुस् यहाँ कोही पिक्चरमा ठ्याक्कै नाम पनि लेखेको हुन्छ है। फेरि सबैमा लेख्छ भनेर चाहिँ आशा गर्नु हुँदैन। हामीले पिक्चरलाई नै माइन्डमा क्याच गर्ने। 1번 마트예요. 마트. 2번 세탁소예요. 누가 धुने ठाउँ हो. 3번 식당이에요. रेस्टुरेन्ट हो. 4번 사무실이에요. अफिस हो। के होला त यो हाम्रो 식당 है. 식당이에요. 정답은 3번입니다. 식당이에요. रेस्टुरेन्ट हो। 2번मा हेर्नुस् यहाँ पनि सानो अक्षरले सिजाङै लेखिदिएको छ है। बजारको पिक्चर होला। 1번 회사예요. कंपनी हो. 2번 기숙사예요. होस्टेल हो. 3번 시장이에요. बजार हो. 4번 사무실이에요. अफिस हो। के होला यो? 시장이에요. बजार हो। 정답은 3번입니다. 3번मा हेरौँ के को पिक्चर होला यो? पासपोर्टको पिक्चर हो है। 1번 열쇠예요. चाबी हो. 2번 베개예요. सिरानी हो. 3번 가방이에요. झोला हो. 4번 여권이에요. पासपोर्ट हो। 정답은 4번입니다. 여권이에요. पासपोर्ट हो। 45번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। Choose the best answer to fill in the blanks to complete the dialogues. 4번 가 क्वेशन सोधिएको छ। ना 기숙사예요. होस्टेल हो। अप्सनमा हेरौँ। 1번 저기가 어디예요? ऊ त्यहाँ कहाँ हो? 2번 이름이 뭐예요? नाम के हो? 3번 어디가 기숙사예요? कहाँ होस्टेल हो? 4번 어느 나라 사람이에요? कुन देशको मानिस हो? एन्सर कति नम्बर होला? 저기가 어디예요? ऊ त्यहाँ चाहिँ कहाँ हो? 기숙사예요. होस्टल हो है। 저기가 어디예요? 기숙사예요. ऊ त्यहाँ के हो? कहाँ हो? भनेर चाहिँ सोधिएको हो। त्यहाँ चाहिँ होस्टेल हो भन्न खोजिएको हो। 5번मा हेरौँ। गाले भन्छ 이게 에요 भनेर सोधिएको छ। नाले 가방이에요. झोला हो। 1번 뭐 के what 2번 어디 where कहाँ 3번 저기 ऊ त्यहाँ 4번 어느 कुन 이게 뭐예요? आन्सर चाहिँ हाम्रो 1번 रहेको छ। 이게 뭐예요? यो चाहिँ के हो? 가방이에요. झोला हो। 6번मा हेरौँ। 저는 매달 월급을 받으면 म चाहिँ प्रत्येक महिना स्यालेरी लियो भने थाप्यो भने पायो भने यस ए खासमा गएर छगुमुल नक्सुम्निदा डिपोजिट गर्छु, सेभ गर्छु, राख्छु। खुरीगो अनि खोयाङे इन्नुन गाउँमा भएको खाजो केगे परिवारलाई थोनुल फोने गिदो हामीदा पैसा पठाउने पनि गर्छु भनेको छ है त। 1번 평온 हस्पिटल, 2번 सजम पुस्तक पसल, 3번 खोङवन पार्क, 4번 उन्हेङ बैंक। अब कहाँ गएर डिपोजिट गर्छ होला अनि त्यस पछाडि डिपोजिट अथवा सेभिङ गर्छ होला अनि परिवारलाई पनि पैसा पठाउँछ होला त पक्का पनि कहाँ जानु पर्यो? उन्हेङमा है, ब्याङ्कमा। 정답은 4번입니다.
छनुन मेदाल ओल्गुल फादुम्यान उनेङे खास छगुमुल नसुम्निदा। म चाहिँ प्रत्येक महिना स्यालेरी पायो भने ब्याङ्कमा गएर सेभिङ गर्छु। खुरीको खोयाङे इन्नुन खाजो केगे थोनुल फोनेगिदो हाम्निदा। अनि गाउँमा भएको परिवारलाई पैसा पठाउने पनि गर्छु। जाउँ हामी 8 च्याप्टरमा। इपिएस टपिक इल्गी इपिएस टपिक रिडिङ 8 च्याप्टरको रिडिङ रहेको छ। Question 1, 2, 3 are about choosing the right verb. Choose the appropriate expression for the pictures. च्याप्टर 8 को इपिएस टपिक इल्गी है। इपिएस टपिक रिडिङ हामीले 6, 7, 8 है 8 पढ्दैछौँ अहिले। Question 1, 2, 3 are about choosing the right verb. Choose the appropriate expression for the picture. इरेस साम्बन 1 देखि 3 थाउम कुरिमुल फोगो मान्नुन मन्चाङुल खोरु सिप्सियो। Choose the right sentence for the picture. दिएको चित्रलाई हेरेर मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। हेरौँ इल्बनको पिक्चर चिन्नुभयो होला, सुतिरहेको पिक्चर हो। अप्सनमा हेरौँ इल्बन छायो सुत्छ, इबन वायु आउँछ, साम्बन इरन आयो उठ्छ, साबन उन्दुङ हेयो व्यायाम गर्छ अथवा खेल खेल्छ, छायो है छाङदाबुन इल्बन इम्निदा सुत्छु अथवा सुत्छ। इबनमा जाउँ, हेर्नुस् त कहाँ गइरहेको पिक्चर हो। अब हेरौँ है इल्बन सुयो आराम गर्छ, इबन छन्वायो फोन गर्छ, साम्बन होइसाए खायो कम्पनीमा जान्छ, साबन आछिमुल मगायो बिहानको खाना खान्छ। होइसाए खायो छङदाबुन साम्बन इम्निदा। साम्बनमा हेरौँ के गरिरहेको पिक्चर होला यो। इल्बन छाङ्गुल फायो किनमेल गर्छ अथवा सामान हेर्छ, इबन खफिरुल मास्यो कफी पिउँछ, साम्बन छन्यागुल मगायो साँझको खाना खान्छ, साबन टेलिभिजनुल फायो टेलिभिजन हेर्छ। टेलिभिजनुल फायो टेलिभिजन हेर्छ छङदाबुन साबन इम्निदा। The following questions are about time. Think about what you have studied and answer the question. सायसा ओबन 4 देखि 5 फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने खाजाङ सबैभन्दा आल्मा जुन मिल्ने गसु कुरालाई खोरु सिप्सियो छान्नुहोस्। साबन गाले भन्छ छिगुम सिएयो। अहिले बज्यो भनेर सोधिएको छ। ओहु थुसिएयो दिउँसोको 2 बजे हो भनेर भनेको छ। इल्बन म्याद कति, इबन ओए किन, साम्बन नुगु को, साबन मुसुन कुन, छिगुम म्यासिएयो है अहिले कति बजे हो म्याद है कति।
지금 몇 시예요? अहिले कति बजे हो? 오후 2시예요. दिउँसोको 2 बजे हो. ओभनमा गाले भन्छ 운동해요? व्यायाम गर्नुहुन्छ? 아침에 운동해요. बिहानमा व्यायाम गर्छु. 1번 어디 कहाँ 2번 언제 कहिले 3번 무엇 कति अथवा के है मु엇 के मु엇 4번 시간 समय अथवा घण्टा सिगानले समय घण्टा जनाउँछ. 언제 운동해요? कहिले व्यायाम गर्नुहुन्छ? एन्सर इभन रहेको छ. गाले भन्छ 언제 운동해요? कहिले व्यायाम गर्नुहुन्छ? नाले 아침에 운동해요. बिहान व्यायाम गर्छु. जौँ हामी 확장 연습मा थप अभ्यासमा नयाँ बुकमा थपिएको अभ्यासहरू हो यो. 1에서 3번 1देखि 3 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 맞는 문장을 고르십시오. मिल्ने वाक्यलाई छान्नुहोस्. 1번मा हेरौँ. ल हेर्नुहोस् है 6 AM को चाहिँ चित्र दिइरहेको छ. 1번 5시예요. 6 बजे हो. 2번 5시예요. 5 बजे हो. 2번 6시예요. 6 बजे हो. 3번 7시예요. 7 बजे हो. 4번 8시예요. 8 बजे हो. कति बजिरहेको घडीमा कति बजिरहेको छ? 6 बजिरहेको छ. 6시예요. 정답은 2번입니다. 2번मा हेरौँ. हेर्नुहोस् है 8 PM लेखिरहेछ है. यहाँ खाना चाहिँ खाइरहेको पिक्चर हो. खाना चाहिँ खाइरहेको पिक्चर हो. 1번 요리해요. खाना बनाउँछ. 2번 장을 봐요. किनमेल गर्छ, सामान हेर्छ. 4번 저녁을 먹어요. साँझको खाना खान्छ. 4번 커피를 마셔요. कफी पिउँछ. यो चाहिँ 저녁을 먹어요. साँझको खाना खान्छ. हेर्नुहोस् त 8 PM राखिरहेको छ घडी. 3번मा हेर्नुहोस् त के गरिरहेको पिक्चर हो. 1번 씻어요. धुन्छु पखाल्छु. 2번 일어나요. उठ्छु. 3번 회사에 가요. कम्पनीमा जान्छु. 4번 텔레비전을 봐요. टेलिभिजन हेर्छु. यो चाहिँ टेलिभिजन हेरिरहेको पिक्चर हो. 정답은 4번입니다. 4에서 6번 4देखि 6 फिन्खाने थुरगाल खाली ठाउँमा भित्र जाने खाजाङ सबैभन्दा 알맞은 मिल्ने गर्छु कुरालाई 고르십시오. छान्नुहोस्. 4번मा 저는 지하철을 타고 म चाहिँ सबवे चढेर 회사에 다닙니다. कम्पनीमा जान्छु. 그런데 तर 출퇴근 시간에는 काममा जाने आउने समयमा चाहिँ 지하철에 सबवे ट्रेनमा सारामी मानिस नमु 많아서 ज्यादै भएर 지하철을 타기가 सबवे ट्रेन चढ्न चाहिँ के हुन्छ होला अब. 1번 빠릅니다. छिटो हुन्छ. 2번 쉽습니다. सजिलो हुन्छ. 3번 힘듭니다. गाह्रो हुन्छ. 4번 편합니다. सहज हुन्छ. मानिसहरू चाहिँ एकदमै धेरै भएर चाहिँ के हुन्छ होला त पक्कै पनि गाह्रो हुन्छ. 힘듭니다. 정답은 3번입니다. 저는 지하철을 타고 회사에 다닙니다. म चाहिँ सबवे ट्रेन चढेर कम्पनीमा जाने आउने गर्छु. 그런데 출퇴근 시간에는 지하철에 사람이 너무 많아서 지하철을 타기가 힘듭니다. तर काममा जाने आउने समयमा चाहिँ सबवे ट्रेनमा मानिसहरू ज्यादै धेरै हुने भएर चाहिँ सबवे ट्रेन चढ्न गाह्रो हुन्छ.
5번만 हेरौँ. छनुन उमागल छोवा 합니다. मलाई संगीत मनपर्छ. 그래서 요즘 기타를 배우고 있습니다. त्यसैले आजभोलि गिटार सिकिरहेको छु. गिटारलाई 노래를 하면 गीत गायो भने 기분이 정말 좋습니다. मुड चाहिँ साँच्चै राम्रो हुन्छ. 1번 치면서 बजाउँदै, 2번 놀면서 घुम्दै खेल्दै, 3번 खुरि면서 कुर्दै, 4번 부르면서 गाउँदै면서 उम्याउँछ है दै अथवा दा भन्ने जना आउँछ. EST प्लस मेन्स उम्याउँछ लगाइएको हो. अब गिटारुल नोल्दा हुन्छ कि खुरिदा हुन्छ कि फुरुदा हुन्छ कि छिदा हुन्छ होला. पक्कै पनि गिटारुल जहिले पनि छिदा हो है. यो एकदमै राम्रोसँग याद गर्ने. गिटारुल हादा छिदा फोदा नोल्दा खुरिदा के हो याद गर्नु पर्यो है. गिटारुल जहिले पनि छिदा हो. 정답은 1번입니다. 치면서. 저는 음악을 좋아합니다. मलाई संगीत मनपर्छ. 그래서 요즘 기타를 배우고 있습니다. त्यसैले आजभोलि गिटार सिकिरहेको छु. गिटार을 치면서 노래를 하면 기분이 정말 좋습니다. गिटार बजाउँदै गीत गायो भने मुड साँच्चै राम्रो हुन्छ. 6번만 हेरौँ. 저는 독서와 드라마 시청을 좋아합니다. मलाई चाहिँ अध्ययन गर्न वा ड्रामा हेर्न मनपर्छ. सिछङल है सिछङ भनेको पनि हेर्नु हो. सिछङ हेर्नु है वाच. 저는 독서와 드라마 시청을 좋아합니다. मलाई चाहिँ पढाइ अध्ययन अथवा ड्रामा हेर्न मनपर्छ. 그래서 저녁을 먹고 त्यसैले साँझको खाना खाएर 쉴 때는 आराम गर्ने बेलामा चाहिँ 보통 प्राय 책을 किताब 텔레비전을 봅니다. टेलिभिजन हेर्छु भनेको छ है त. अप्सनमा हेरौँ. 1번 읽거나 पढ्ने अथवा 2번 읽으니까 पढेकोले, 3번 खोजिकन मर्मत गर्ने वा 4번 खोजिनिका बनाएकोले मर्मत गरेकोले. EST प्लस गना वा अथवा निका उनिका है निका र उनिका लगाएको एकोले अथवा भएकोले भन्ने जनाउँछ BST को पछाडि. आन्सर हाम्रो 1번 रहेको छ. इल्गना है इल्गना. 저는 독서와 드라마 시청을 좋아합니다. मलाई चाहिँ पढाइ अथवा ड्रामा हेर्न मनपर्छ. 그래서 저녁을 먹고 쉴 때는 보통 책을 읽거나 텔레비전을 봅니다. त्यसैले साँझको खाना खाएर आराम गर्ने बेलामा चाहिँ प्राय किताब पढ्ने अथवा टेलिभिजन हेर्छु भनेर भनिएको छ है त. ओके, हामीले यहाँसम्म अध्ययन गर्यौं. तपाईहरुले 6, 7, 8, 6, 7, 8 को इपिएस टपिक इल्गी राम्रोसँग बुझ्नुभयो होला भन्ने आशा गर्दछु. राम्रोसँग हेर्नु होला, राम्रोसँग पढ्नु होला. 감사합니다. धन्यवाद.